नमस्कार सबैजनालाई स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कक्षा 10 को कम्पल्सरी म्याथ को कन्स्ट्रक्सन भन्ने च्याप्टर रचना भन्ने च्याप्टर को क्वेशन नम्बर 4 गर्न गइराखेको छौ है। यो चौथो क्वेशन हो हाम्रो। यो भन्दा अगाडि हामीले तीनवटा क्वेशन गरिसकेको छौ। ल हेर्नुस्, यो क्वेशनमा एउटा प्याराग्राम कन्स्ट्रक्ट गर्नु पर्यो जसको साइड AB = 5 सेन्टिमिटर, डायगोनल 6 सेन्टिमिटर को छ। एउटा डायगोनल हेर्नुस्, A देखि D सम्म को डायगोनल 6 सेन्टिमिटर र एंगल BAD 45 डिग्री दिएको छ। यो कुन एंगल होला? अलिकति ख्याल गर्नु होला। BAD हेर्नुस् त, BAD यो तपाईको डायगोनलले बनाएको एंगल हो है। मैले यहाँ के लेख्छु, डायगोनलले साइड सित बनाएको एंगल लिएको छु। ठीक छ, 45 डिग्री। यस्तो पनि तपाईलाई दिन सक्छ है। र अब यस्तो प्याराग्राम हामीले बनाउनु पर्यो। त्यसपछि चाहिँ हामीले यसैसँग एरिया बराबर हुने गरी अर्को प्याराग्राम बनाउनु पर्यो। ठीक छ, अर्को प्याराग्राम बनाउनु पर्यो जसको एउटा विकर्ण 10 सेन्टिमिटर को होस्। ठीक छ, एउटा विकर्ण 10 सेन्टिमिटर को होस्, एउटा डायगोनल चाहिँ ठीक छ 10 सेन्टिमिटर को। अब ल सुरु गरौँ हामी। एउटा रफ फिगर चाहिँ बनाइराख्नु होला तपाईहरुले, ताकि त्यहाँबाट हल्का आइडिया मिल्छ त्यहाँबाट कसरी गराउने भन्ने कुरा। ल हेर्नुस्, AB बनाउँछु सबैभन्दा सुरुमा 5 सेन्टिमिटर को। ठीक छ, 5 सेन्टिमिटर को मैले AB बनाउँछु। ल हेर्नुस्, फाइव सेंटीमीटर को बनाउनु होला तपाईले। AB इक्वल टू 5 सेंटीमीटर। अब 45 डिग्री कसरी बनाउने होला? हामीले चाहिँ 45 डिग्री कसरी बनाउने होला? यो चाहिँ तपाईको AB भयो। ठीक छ, अब मैले AD 45 डिग्री मा बनाउँछु। त्यो कसरी बनाउने त भन्दाखेरि 45 डिग्री बनाउनको लागि कम्पास ल्याउनुस्, एउटा के लिनुस्, आर्क लिनुस् र यहाँबाट एउटा यस्तो प्रोटेक्टर जस्तो बनाउनुस् A भन्ने प्वाइन्टबाट। ठीक छ, यस्तो किसिमले बनाउनुस्। त्यसपछि हेर्नुस्, यो लेन्थलाई चेन्ज नगर्नु होला। ठीक छ, यो बनाएको लेन्थलाई के गर्नुस् भन्दाखेरि यहाँबाट यो प्वाइन्टबाट यसरी कट गर्नुस्। 60 डिग्री हुन्छ है, चेन्ज नगर्नु होला। यो 60 डिग्री हुन्छ फर्स्ट कट गर्नुको। त्यसपछि अर्को कट गर्नु भयो भने 120 हुन्छ हेर्नुस् है। र 45 डिग्री बनाउनको लागि हामीले 90 डिग्री बनाएर त्यसको आधी बनाए पनि हुन्छ है, हाफ बनाए पनि हुन्छ, नत्र भने 30 डिग्री र 60 डिग्री है, 40 45 अनि 50 60 30 डिग्री र 60 डिग्री को बीचमा एंगल तपाईको 45 डिग्री बन्छ। ठीक छ, 30 डिग्री बनाउनुस्, त्यसपछि 45 डिग्री बन्छ है। ल हेर्नुस् कसरी गर्ने, 30 डिग्री कसरी बनाउने त भन्दाखेरि यसरी बनाउने हो। 30 डिग्री भनेको 60 को हाफ हो र हामीले कुनै पनि हाफ कसरी बनाउँछम? यो प्वाइन्टबाट यसरी तपाईले कट गर्नुस् हैन, यो सिक्दै बराबर को लिनु होला, 60 कै बराबर को लिनु होला र 60 बाट तपाईले के गर्नुस् फेरि यहाँ यसरी कट गर्नुस्। यो कट गरेको तपाईको के आयो? 30 डिग्री आयो है। बाइसेक्टर निकाल्ने हो एंगल को, बाइसेक्टर। ठीक छ, अब यो तपाईले यसरी प्वाइन्ट यसरी जोड गर्नु भयो भने यो तपाईको के भयो? 30 डिग्री मा हुन्छ का, 30 डिग्री मा हुन्छ यो। हेर्नुस्, यो तपाईको 30 डिग्री हो। ठीक छ, अब 45 डिग्री भनेको हेर्नुस् यसको र यसको बीचको हुन्छ। 30 डिग्री र 60 डिग्री को बीचको एंगल 45 डिग्री हुन्छ है। अब हामी बाइसेक्टर निकाल्छौं त्यसको पनि। ल हेर्नुस्, त्यसको निकाल्नको लागि यो अलिकति घटाएर हेर्नुस्, यहाँ देखि 30 देखि 60 सम्म कति छ त्यो अनुसार गर्नु होला। ठीक छ त्यो अनुसार गर्नु होला हेर्नुस् 30 देखि 60 सम्म को लेन्थ यो नि घटाउनु होला है यो कम्पासले 30 देखि 60 सम्म को कति हुन्छ त्यति लिनु होला त्यसपछि यसरी चाहिँ कट गर्नुस् यताबाट पनि यसरी कट गर्नुस् ठ्याक्क बिचमा कट हुन्छ यो यहाँबाट पनि ट्याक्क यसो गर्नुस् यताबाट पनि यसरी कम्पासले गर्नुस् त ठ्याक्क त्यहाँबाट अब तपाईले तान्नु भयो भने 45 डिग्री हुन्छ त्यो ठीक छ 45 डिग्री अब यसलाई तपाईले 45 डिग्री यसरी जोइन गर्दिनुस् यसरी 45 डिग्री भयो यो ठ्याक्क 45 डिग्री भयो हेर्नुस् अब तपाईले 6 सेन्टिमिटर को कम्पास र स्केल लेर 6 सेन्टिमिटर को कम्पासले स्केलमा यसरी 6 सेन्टिमिटर लाई यसरी नाप्नुस् अनि त्यसपछि कट गर्नुस् यहाँ ठीक छ यहाँ यसरी कट गर्नुस् त यसलाई कानेरी कट गर्छ यसलाई अलि लामो बनाउनु पर्थ्यो हेर्नुस् मैले सानो बनाइदेछु तपाईले अलिकति लामै बनाउनुस् ठीक छ यसलाई ओके अब कानेरी काट्यो यानेरी काट्यो यो पॉइन्ट तपाई काटेको पॉइन्ट के भयो डी भयो डी भन्ने पॉइन्ट आइसक्यो तपाईको हेर्नुस् यो हाम्रो डी भन्ने पॉइन्ट आयो अब हामी के गर्छौं भन्दाखेरि बी र डी तपाईले जोइन गर्दिनुस् बी र डी तपाईले जोइन गर्दिनुस् हेर्नुस् बी र डी जोइन गर्दै भने एउटा साइड भयो हेर्नुस् ठीक छ बी र डी जोइन गरे अब बी र डी को तपाईले लेन्थ बराबर बी र डी को लेन्थ लिनुस् यसरी बी र डी को लेन्थ यसरी लिनुस् नाप्नुस् ठीक छ कम्पासले नाप्ने हो लेन्थ पनि स्केलले नाप्ने हैन हेर्नुस् यो नापेर तपाईले ए बाट पनि के गर्नुस् कट गर्नुस् यहाँ मतलब यस्तो आर्क बनाउनुस् ठीक छ ए बाट ठीक छ त्यसपछि ए देखि बी सम्मको पनि यस्तै तपाईले लिनुस् कति हुन्छ ए देखि बी सम्मको र डी भन्ने पॉइन्ट बाट डी भन्ने पॉइंट बाट कट गर्नुस् त कहाँ कट भयो त्यो पॉइंट हाम्रो के हुन्छ सी हुन्छ है किन बराबर लेको त यो र यो बराबर किन हुनु पर्छ अपोजिट साइड्स अफ पैरेललोग्राम आर इक्वल ठीक छ यो बराबर यो हुनु पर्छ बराबर हुनु पर्छ त्यस्तै एताको बीडी बराबर एताको एसी हुनु पर्छ ठीक छ अपोजिट साइड्स अफ पैरेललोग्राम आर इक्वल तपाईको पॉइंट आयो अब त्यो पॉइंट सम्म जोड दिनुस् त्यो पॉइंट आइसकेपछि तपाईले के गर्दिनुस् जोइन गर्दिनुस् है हेर्नुस् यहाँ जोड दियो अब यो पनि जोड दिनुस् ठीक छ तपाईको एबीसीडी भन्ने प्यारेललोग्राम बन्यो एबीसीडी भन्ने प्यारेललोग्राम तपाईको बनिसक्यो हेर्नुस् अब तपाईले के गराउनु पर्यो भन्दाखेरि अझै एउटा प्यारेललोग्राम बनाउनु पर्यो जसको एरिया यससँग बराबर होस् ठीक छ त त्यसको लागि हामी पहिला यसलाई एक्सटेन्ड गर्दिम अलिकति एक्सटेन्ड गर्दिम यतातिर जतै बनाए पनि हुन्छ तपाईहरुले एक्सटेन्ड कर दिए हेर्नुस् एक्सटेन्ड कर दिए त्यो लाइनलाई अब हामीलाई के बनेछ भन्दाखेरि डायगोनल चाहिँ 10 सेन्टिमिटर हुने गरी बनाउनु पर्यो डायगोनल चाहिँ 10 सेन्टिमिटर हुने गरी बनाउनु पर्यो हेर्नुस् एउटा डायगोनल मैले ए बाट बनाउँछु 10 सेन्टिमिटर को त यसमा मैले के आर्क बनाउनु पर्यो 10 सेन्टिमिटर को आर्क लिन्छु है स्केल बाट आर्क लिन्छु 10 सेन्टिमिटर को र कट गर्छु यहाँबाट हेर्नुस् ए भन्ने पॉइंट बाट यसरी कट गर्छु सरी अलिकति यहाँ हल्लियो तपाईहरुले नहल्लाइकन गर्नु होला हेर्नुस् यो चिप्लो छ बोर्ड त्यही भएर अलिकति हल्लिन्छ के मेरो चाहिँ यो चेन्ज नगर्नु होला यो तपाईले ठ्याक्क 10 सेन्टिमिटर लिनु होला है अब मेरो चाहिँ यहाँ मैले 10 सेन्टिमिटर लिए भने यो सानो हुन जान्छ के चित्रै देखिन्न के फेरि सानो पिचिङरे हुन जान्छ त्यही भएर मैले चाहिँ आफ्नो तरिकाले लिइराछु तपाईले चाहिँ आफ्नो ठ्याक्क 10 सेन्टिमिटर लिनु होला ठीक छ कट गरे हेर्नुस् त्यो पॉइन्ट नै तपाईको डायगोनल हो यो पॉइन्ट तपाईको डायगोनल हो ए देखि मैले कट गरेछु ठीक छ तर साइड बनाउनु पर्यो भने बी देखि जोइन गर्नुस् बी देखि जोइन गर्दिनु भयो भने त्यो तपाईको साइड भयो ठीक छ त्यो चाहिँ के थियो डायगोनल थियो यहाँ ए देखि तपाईको डायगोनल थियो त्यहाँ सम्म ठीक छ ल हेर्नुस् यसरी चाहिँ यो डायगोनल थियो अब हेर्नुस् यो एउटा साइड आइसक्यो भने पछाडी अब अर्को साइड पनि हामीले कसरी निकाल्छम भन्दाखेरि हेर्नुस् यो साइड को बराबर यताबाट कट गर्छम ठीक छ किनभने अपोजिट साइड छ प्यारेलग्राम आर इक्वल हेर्नुस् यो हामीले आर्क लिन्छम यत्रो यत्रो आर्क लिन्छम यो बी देखि यसलाई मैले लेखदिन्छु नाम पी लेख दिए है ए बी पी क्यू ABPQ रचरी यहाँ नेरी हाम्रो चाहिँ ABCD हो यो तपाईलाई ल ठीक छ अघिको क्वेशनमा चाहिँ ABCD यो राख्नु होला ABCD ल ABPQ बनाउन गइराखेको छौ B देखि P मेजर गरेर A बाट कट गर्दिनुस् हेर्नुस् त कहाँ नेरी कट गर्छ यहाँ नेरी कट गर्छ है यहाँ रिकर्ड गर्छ र त्यसलाई जोइन गर्दिनुस् त्यसपछि के गर्दिनुस् जोइन गर्दिनुस् यसलाई ल तपाईको आयो हेर्नुस् दुईटा प्यारेलग्राम इक्वल इन एरिया आयो ABPQ ठीक छ यसरी चाहिँ बनाउनु होला ठीक छ ल आजलाई यति नै अब अर्को क्वेशन हामी अर्को भिडियोमा गर्छौं है त ल